दुलियाजान गोर्खा समाज को उद्योग में सफल समापन अभिनंदन अनुष्ठान हाईस्कूल र हायर सेकेंडरी परीक्षा में उत्तीर्ण कृति छात्र छात्रालाई विशेष संवर्धना। गत 7 अगस्त में दुलियाजान ऑयल यूनियन को रंगमंच में दुलियाजान गोर्खा समाज ने अनुष्ठित गरिएको अभिनंदन अनुष्ठान में दुलियाजान अंचल को 2022 वर्ष में हाईस्कूल र हायर सेकेंडरी परीक्षा में उत्तीर्ण कृति छात्र छात्रालाई अभिनंदन का साथ ही संवर्धना गरिएको छ। सबीर सुनार का सभापतित्व में संचालित भएको अनुष्ठान में संजीव कुमार लिंबूले उद्देश्य व्याख्या गरिएको थियो। उक्त अनुष्ठान में आक्सू को केन्द्रीय समिति को उपसभापति जयराज छेत्री, प्रचार सचिव राकेश लामा, आसू को केन्द्रीय सदस्य अनिल गोगोई लगायत आक्सू डिब्रुगढ़ जिला समिति को मूल सचिव अमर लिंबू को साथ ही धेरै बुद्धिजीवी को उपस्थिति देखिएको थियो। दुलियाजानदेखि राजेश लिम्बूको रिपोर्ट। आज 7 अगस्त 2022 तारिख ऑयल इंडियन वर्कर्स यूनियन को इस प्रेक्षागृह में आज हमें विशेष अभिनंदन अनुष्ठान राखे थे। इसपाली 2022 वर्ष का उच्च र उच्चतम माध्यमिक परीक्षा में प्रथम स्थान लिएर जुन चाहिँ हाम्रो केटाकेटी पास गरे थे वहाँ को मनोबल बढ़ाने वहाँ उत्साह करना का आज हमें एउटा अनुष्ठान राखे थे। ये अनुष्ठान को मेन उद्देश्य नहीं हो कि आउँदो दिनहरुमा हाम्रो जो छात्र छात्री वहाँ आपको उज्जवल भविष्य का कसरी मार्गदर्शन कसरी राम्रो मार्गमा अगाडि बढ़ोस् यो सब विचार हामीले राख्दै आज इस अनुष्ठान में वहाँ हमें मानपत्र र साथै फुलम गन्थाको साथै वहाँ हमें सम्मान गरे र यस सम्मान अनुष्ठान में हामीले विशेष गरेर आज मुख्य अतिथि को रूप में अखिल असम गोर्खा छात्र संघ का उपसभापति श्रीमान जयराज थापाज्यू र साथै सम्मान्य अतिथि को रूप में अखिल असम गोर्खा छात्र संघ का प्रचार सचिव श्रीमान राकेश लामाजूलाई पनि हामीले निम्ताएका थिए र यस अनुष्ठानमा विशेष गरेर हामीले अझै एउटा कार्यसूची यसमा हामीले जोडेको थियो। त्यो कार्यसूची चाहिँ विशिष्ट व्यक्तिहरूलाई विशेष सम्बर्धना जस्तो कि हजुरलाई थाहा छ कि आज सिभिल सर्भिसको पढाइ गरेर विभिन्न विभागहरूमा विभिन्न प्रकारको दायित्व लिएर आज धेरै पोस्टमा आज नियुक्ति भएको छ। त्यस्तै हाम्रो दुलेजानका टेङ्गाघाट चाप्रो विधायक एकजना हुनुहुन्छ सम्मान्य नितुल खटियाको उहाँलाई पनि हामीले आज यस अनुष्ठानमा विशेष सम्बर्धना गरियो र साथै दुलेजान कलेजका सम्मान्य प्रधान अध्यक्ष डाक्टर लोक विकास गोगोई डाङ्गरी उहाँलाई पनि हामीले आज यस अनुष्ठानबाट विशिष्ट अतिथिको रूपमा विशिष्ट व्यक्तिको रूपमा उहाँलाई पनि हामी आज विशिष्ट एउटा सम्बर्धना उहाँलाई जनाएँ र हाम्रो उद्देश्य यही हो कि आउँदो दिनमा जो उठिआएका हाम्रो भाइ बहिनीहरू छन् छात्र छात्रीहरू छन् उहाँहरूले यस समाजलाई अझै दरिद्र बनाउनको लागि यस समाजमा अझै राम्रो एउटा वातावरण बनाउनको लागि यस समाजलाई अझै अगाडि बढाउनको लागि उहाँहरूले एउटा राम्रो पद्धतिमा आउँदो दिनमा उहाँहरूले आफ्नो शिक्षाद्वारा आफ्नो पढाइद्वारा अघि बढोस् भन्दै आज हामीले यो विशेष अभिनन्दन अनुष्ठान यहाँ आयोजन गरेको हो। कतिजना स्टुडेन्टलाई तपाईँहरूले सम्बोधन जनाउनु भयो त? आज हामी दुलेजान अञ्चल गोर्खा समाजको उद्योगमा विशेष अभिनन्दन अनुष्ठान गरेको थियौँ र दुलेजान आञ्चलिक भित्र जति पनि हाम्रो शाखाहरू थिए यी शाखाबाट सबै शाखाबाट हामीले छात्र छात्रीको जुन चाहिँ हामीले लिस्ट तयार गर्थ्यौँ लगभग 80 जना छात्र छात्री थियौँ र साथै आज दुलेजान अञ्चल गोर्खा समाजले एउटा नयाँ पहल गरेको छ। हामी सबैले जान्दछौँ जति छात्र छात्रीहरूले आफ्नो पढाइकालाई मेहनत गर्छन् कष्ट गर्छन् जति उहाँहरूले आफ्नो पढाइमा अगाडि बढ्नको लागि उहाँले दिनरातको जुन चाहिँ कष्ट गर्छ त्यति नै कष्ट उहाँहरूको अभिभावकले पनि गर्छ र आज यस अनुष्ठानमा हामीले विशेष गरेर छात्र छात्रीहरूको साथमा उहाँको अभिभावकले जुन मेहनत गरेर आज आफ्नो छात्र छात्रीलाई राम्रो शिक्षाहरू दिनुभएको छ उहाँहरूलाई पनि उहाँहरूको अभिभावकलाई पनि आज यस मञ्चमा हामीले निम्ताएर उहाँहरूलाई पनि आज विशेष सम्बर्धना यस अनुष्ठानद्वारा हामीले दिएको छौँ। तपाईँहरूले आजको सम्बोधना अनुष्ठान कस्तो प्रकारले गर्नुभयो हाम्रो दर्शकलाई के बताउनु चाहनुहुन्छ? तर्फबाट आज जुन चाहिँ गऱ्यो हायर सेकेन्डरीको लागि स्पेसली हामीले एउटा क्राइटेरिया राखेको छ फर्स्ट डिभिजन आउनेहरूको लागि गर्ने
त्यसअनुसार नै हामीले गयौँ। यसमा के छ भन्दाखेरि हेर्नुहोस्, हामीले गर्नेको कारण त मतलब उहाँलाई प्रोत्साहित गर्नको लागि सोधे, मतलब उहाँहरू पछि गएर अझै अगाडि यसरी गरेर नै पढ्दै जाउँ, अगाडि बढ्दै जाउँ भनेर नै हामीले यो गरेको हो। यहाँ हाम्रो पर्सेन्टेज अराउन्ड 87 छ टेन्थ, अनि हाई स्कुलमा 90 सर्वप्रथम त म दुलेरान अञ्चल गोर्खा समाजको तर्फबाट सम्पूर्ण आसामवासी तथा आज यस अभिनन्दन अनुष्ठानमा उपस्थित भएको छ विद्यार्थी साथै उहाँको अभिभावकलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा आज राखेको हाम्रो यो भाइहरूले दुलेरान अञ्चल गोर्खा समाजको जो सदस्यहरू भाइहरू विशेष गरी यसको मेन सभापति सदेश सुनार भाइ, यहाँ हाम्रो भाइ जति हुनुहुन्छ सबले उहाँले आज मरिमेटी आज कहीँ महिनादेखि लागेर आज यस कार्यक्रमलाई सफल पार्न सक्षम भएको छ। उद्देश्य चाहिँ एउटै हो कि हाम्रो यहाँ हामीले कोही पनि तल माथि जाति हेरेको छैनौँ र उहाँको उद्देश्य हाम्रो उद्देश्य एउटै हो। हाम्रो उद्देश्य चाहिँ बच्चाले आगन्तुक भविष्यमा अहिलेको गरेर राम्रो आयो राम्रो हो, यो त सुरुवात हो, त्यो आगन्तुक भविष्यमा राम्रो गरोस् भनेर हाम्रो राष्ट्रिय त्यो छ। र तपाईँलाई सम्बोधना आफ्नो गोर्खा कम्युनिटी बाहेक अन्य जनगोष्ठीलाई पनि गर्नुभएको छ या अन्य गोर्खा कम्युनिटी अन्य जनगोष्ठी हामीले चाहिँ यसपालि चाहिँ हामीले आफ्नो जनगोष्ठी गऱ्यौँ, तर अन्य जनगोष्ठीको चाहिँ हामीले उहाँको शिक्षक नेता सबलाई पढाएको थियो भविष्य। यो चाहिँ झुलेन अञ्चल गोर्खा समाजको पहिलो अध्यक्षको त्यसर्थ हामीले भविष्यमा चाहिँ अरू जनगोष्ठीमा पनि लिने हामी प्रयास गरेका छौँ सोचेको छौँ। के परिकल्पना छ तिमी भविष्यमा गएर के हुनु विचार छ बहिनी तिम्रो? स्टेप बाई स्टेप कम्पिटेटिभ एक्जामको लागि म ट्राई गर्छु अनि सोचेको छु। Jungle.